टेलिफोन इन्टरभ्यू मेथडमा। र अर्को चाहिँ यो चाहिँ जोसँग टेलिफोन छ अथवा चाहिँ त्यो एक्सेस छ उनीहरूसँग मात्रै यो काम गर्न सकिन्छ। जस्तो अहिले हाम्रै केसमा पनि अल द फार्मर्स मे नट ह्याभ एक्सेस टु द इन्टरनेट फेसिलिटी। अब हेर्ने हो भने नेपालको जनसङ्ख्याभन्दा कति गुणा बढी चाहिँ टेलिफोन भएको देखिन्छ, तर त्यो चाहिँ त्यसको अर्थ सबैसँग छ भन्न खोजेको होइन। किनभने तपाईँ हामीसँग 2-4वटा सिम हुन्छ कसैसँग, अनि कसैसँग एउटा पनि हुँदैन, अनि त्यसले गर्दाखेरि धेरै पपुलेसनभन्दा धेरैजनासँग चाहिँ धेरैवटा नम्बरमा सिम डिस्ट्रिब्युट भएको देखिन्छ नेपालमा होइन। हो त्यस्तो केसमा पनि यो एप्लाई हुँदैन होइन। र यो चाहिँ अब अर्को मेथड जुन तपाईँको छ ग्रुप इन्टरभ्यू मेथड होइन। ग्रुप इन्टरभ्यू मेथड इट इज एक्चुअली पार्ट अफ द ग्रुप डिस्कसन। तपाईँहरूले लिमा जाँदाखेरि कोही कसैले ग्रुप डिस्कसन गर्नुभयो होला अथवा त्यहाँको एक्टिभिटीहरूमा ग्रुप डिस्कसन गरेका देख्नुभयो होला। हियर वी डोन्ट कलेक्ट द इन्फर्मेसन फ्रम एन इन्डिभिजुअल। एउटा इन्डिभिजुअलसँग इन्फर्मेसन लिने होइन कि हामी चाहिँ के गर्छौँ भन्दाखेरिमा you will have a group of about 15 people from your targeted group क्या। जस्तो तपाईँ होलसेलरसँग मात्रै इन्फर्मेसन लिनुपर्ने छ भने होलसेलर हुनु पर्यो। तपाईँले कतै वुमन एक्सप्लोइटेसनको अध्ययन गर्नुपर्ने छ भने पहिला वुमन मात्रै राखेर अध्ययन गर्नु पर्यो, अनि मेन मात्रै राखेर अध्ययन गर्नु पर्यो, छलफल गर्नु पर्यो, अनि मेन र वुमन सँगसँगै राखेर पनि गर्नु पर्यो क्या। किनभने कहिलेकाहीँ वुमन एक्सप्लोइटेसन मात्रै नभएर मेन एक्सप्लोइटेसन पनि हुनसक्छ, अथवा चाहिँ मेनले वुमनलाई वुमनले मेनलाई एक्सप्लोइट गरेको पनि हुनसक्छन् होइन। अथवा चाहिँ उनीहरूले आफैले भने भन्दा घटी बढी पनि एक्सप्लोइटेसन हुनसक्छ। त्यो भएको हुनाले तपाईँको टार्गेट ग्रुपको 15 देखि 25 जना राख्ने भनिन्छ। हामी धेरै राख्दैनौँ यसमा होइन। जब धेरै राखिन्छ नि त्यसपछि त्यहाँ चाहिँ अप्ठ्यारो आउँछ। सो दि भिलेज लेभल कम्युनिटिभ टाइप अफ इन्फर्मेसन आर टु बी क्यान बी कलेक्टेड फ्रम दिस टेक्निक। भिलेज लेभलको इन्फर्मेसनहरू ल्याउन, जुन इन्फर्मेसन सबैकोमा उस्तै हुन्छ क्या, हो त्यस्तो इन्फर्मेसनहरू लिएर आउनको लागि हामी यो ग्रुप इन्टरभ्यू प्रयोग गर्छौँ। जस्तो उदाहरणको लागि तपाईँलाई चाहिँ कुनै ठाउँमा गएर विन्टर तपाईँको चाहिँ काउली फ्लावरको मेन सिजनमा कति प्राइस लिनुभयो भनेर घर घरै सुन्न पर्दैन। हेर्नु त्यो किन घर घरै सुन्नु पर्दैन भन्दाखेरिमा जनरली द कलेक्टर्स अर ट्रेडर्स आर सेम फर अल द फार्मर्स। र उनीहरूले के गर्छ भन्दाखेरिमा नेपालको मार्केटिङ सिस्टममा कलेक्टर्सहरूलाई प्रोडक्ट दिने काममा छ, अनि सबैले दिने प्रोडक्टको चाहिँ लगभग एउटै प्राइस उस्तै प्राइस हुन्छ। त्यस्तै प्राइस अफ फार्म ल्यान्ड म्यानुअर, प्राइस अफ फर्टिलाइजर, प्राइस अफ लेबर। वल्लो घरकाले दिनमा लेबर 600 तिर्ने, अर्कोले 1000 रुपियाँ तिर्ने त हुँदैन होला नि, उस्तै हुन्छ। केही डेभिएसन भयो भने त्यही छलफल भएर आउँछ। सो द भिलेज लेभल इन्फर्मेसन, certain ranking of the problem, assessment of the problem or assessment of needs, etc. are discussed in this group interview technique. So the group interview is targeted. यसको टार्गेट के हो तपाईँहरूलाई भन्दाखेरि ग्रुप इन्टरभ्यू इज टार्गेटेड फर द पर्पज अफ मिनिमाइजिङ द लेन्थ अफ योर क्वेसनर अर सर्वे सेड्युल। हामीले कसैको क्वेसनर सर्वे सेड्युलहरू हेर्ने गर्छौँ क्या। त्यहाँ चाहिँ ग्रुप डिस्कसनबाट अथवा ग्रुप इन्टरभ्यूबाट ल्याउन मिल्ने चिजहरू पनि त्यो हरेक घरलाई सोध्नको लागि भनेर क्वेसन राखेर क्वेसन धेरै लामो हुन्छ। एक्चुअली इट्स नट निडेड। तपाईँले जुनमा स्ट्याटिस्टिकल टेस्टहरू जस्तो मिन टेस्ट होइन, टाई स्क्वायर टेस्ट त्यस्ता चिजहरू गर्नु पर्दैन। फर दोज इन्फर्मेसन यु क्यान इम्प्लोय द ग्रुप इन्टरभ्यू टेक्निक अर ग्रुप डिस्कसन टेक्निक टु कलेक्ट द डेटा। त्यो भयो भने तपाईँको क्वेसनरको लेन्थ घट्छ, अनि पैसा कम लाग्छ सर्वे गर्नलाई, इन्युमरेटर कम लाग्छ, टाइम कम लाग्छ होइन। डेटा इन्ट्री गर्ने बेलामा चाँडै हुन्छ, एनालाइसिस गर्न सजिलो हुन्छ, त्यस्ता टेक्निकहरू हुन्छन्। सो इट इज द ग्रुप इन्टरभ्यू। द अनदर वान इज की इन्फर्मेसन इन्टरभ्यू। हियर द की पिपुल अर द लिड पिपुल हु हेभ मोर इन्फर्मेसन इन द सोसाइटी अबाउट अ पार्टिकुलर एस्पेक्ट्स आर टु बी selected as the information provider। एकदम जानकार मान्छेहरूलाई चाहिँ हामी सेलेक्सन गरेर क्वेसन सोध्छौँ क्या। जस्तो फर इक्जाम्पल एग्रोवेट ओनर राइट,
तपाईँले सुर्खेतको एग्रोभेट हुनर कहाँ गएर सुन्नुभयो भने जुम्लाको किसानले चाहिँ विषादी लान्छ कि लाँदैन भन्ने कुरो त्यहाँ थाहा हुन्छ। र बुझ्नुभयो? सुर्खेतमा गएर चाहिँ जुम्लाको किसान सुर्खेत आएको बेलामा विषादी किन्छन् कि किन्दैनन् भनेर सुन्नुभयो भने तपाईँ कुनै बेला जानुभयो भने सुन्नु होला होइन। अब जुम्ला कति अर्ग्यानिक हो भन्ने कुरा त्यहाँ थाहा हुन्छ। त्यस्तै गएर चाहिँ यु क्यान आस्क द क्वेसन फ्रम दि पिपुल अफ द जुन एग्रिकल्चर अफिसेस, लाइभ स्टक अफिसेस होइन, सम ट्रेडर्स, सम भेरी एक्सपिरियन्स्ड फार्मर, कमर्सियल फार्मर होइन। हो त्यस्ता त्यस्ता जो विशेष जानकार मान्छेहरू हुन्छन्, कि पिपुलहरू हुन्छन्, उनीहरूसँग मात्रै तपाईँले केही विशेष कुराहरूको इन्टरभ्यू लिनुभयो भने त्यो चाहिँ की इन्फर्मेन्ट्स इन्टरभ्यू हुन्छ। भन्नुभयो। र यसो काम चाहिँ के हो त भन्दाखेरि की इन्फर्मेन्ट्स इन्टरभ्यूको काम चाहिँ मोस्टली इट इज युजफुल फर द भ्यालिडेसन अफ द डेटा कलेक्टेड फ्रम अदर जनरल पब्लिक। अरू जनरल पब्लिक अथवा पिपुल अथवा रेस्पोन्डेन्टहरूबाट कलेक्सनहरूको डेटाहरूलाई तपाईँहरूले कतिको ठिक छ भनेर भ्यालिडेट गर्नको लागि पनि यो प्रयोग गरिन्छ होइन। र अर्को लास्टमा चाहिँ जुन यो इन्टरभ्यू मेथडमा प्यानल इन्टरभ्यू भन्ने हुन्छ, यो प्यानल इन्टरभ्यूले चाहिँ के काम गर्छ भन्दाखेरिमा इट गिभ्स द इन्फर्मेसन अबाउट दि इट इज ए पार्ट अफ लङ्गिट्युडनल सर्वे। तपाईँलाई थाहा होला नि लङ्गिट्युडनल TUDINAL longitudinal survey भन्ने हैन। इन longitudinal survey the same respondents are selected for the collection of data over a number of years। तपाईँ आज यो वर्ष जानुहुन्छ एउटै किसानकोबाट डेटा लिनुहुन्छ, अर्को वर्ष जानुहुन्छ फेरि त्यही क्वेसनयर फिलअप गरेर अर्को त्यही किसानसँग डेटा लिनुहुन्छ, नेक्स्ट इयर जानुहुन्छ त्यसरी नै गर्नुहुन्छ। हो त्यसलाई चाहिँ हामी लङ्गिट्युडनल सर्वे भनेर भन्छौँ। सो द ग्रुप अफ द पिपुल हु आर सेलेक्टेड फर टेकिङ द रेस्पोन्सेस फ्रम देम इन रिपिटेड नम्बर अफ इयर इज नोन एज प्यानल। बुझ्नुभयो? त्यस्तो मान्छेहरूको, किसानहरूको अथवा व्यक्तिहरूको समूह जसबाट चाहिँ हामी वर्षै पछि जाँदै डेटा ल्याउँदै गर्छौँ, हामी त्यसलाई चाहिँ प्यानल इन्टरभ्यू भन्छौँ, प्यानल भन्छौँ। र त्यो प्रोसेस चाहिँ प्यानल इन्टरभ्यू हो। जनरली दे आर पेड। हेर्नु है, फेरि उनीहरूले पैसा पाउँछ, तपाईँले गएर सर्वे गरे जस्तो होइन। उनीहरूले वार्षिक रूपमा रेकर्ड मेन्टेन गरेर राखेको हुन्छ किताबमा, डायरीमा, अनि त्यस बापत चाहिँ उनीहरूले पैसा पनि पाउँछ। डेटा चाहिँ मोर एक्युरेट हुन्छ। एन्ड दिस टाइप अफ द डेटा कलेक्टेड फ्रम प्यानल इन्टरभ्यू इज जनरली युजफुल फर द पर्पज अफ स्टडी अफ डाइनामिजम इन द फार्मिङ सिस्टम। कुनै हाम्रो एग्रिकल्चरको फार्मिङ सिस्टममा कस्तो डाइनामिजम आइरहेको छ होइन, त्यहाँ के चेन्ज भइरहेको छ भनेर भन्ने अध्ययन गर्नको लागि हामी यो प्यानल इन्टरभ्यू चाहिँ प्रयोग गर्छौँ। र यो तपाईँलाई थाहा छ कि छैन, मङ्गलपुर चोकबाट अलिकति 1 किलोमिटर जति भित्र एउटा एनजिओ आइएनजिओ के छ त्यसको अफिस छ। उसले चाहिँ मलाई लाग्छ विगत 25 वर्षदेखि चितवनमा थुप्रै किसानहरूसँग प्यानल इन्टरभ्यू गरेको छ। हरेक वर्ष उनीहरूको इन्टरभ्यू लिएर डेटा कलेक्सन गर्ने हुन्छ। र तपाईँले चाहिँ यदि इफ यु वान्ट टु मेक ए सर्टेन स्टडी अबाउट द चेन्ज इन द डिफरेन्ट क्यारेक्टरिस्टिक्स अफ द फार्मिङ सिस्टम एन्ड सोसाइटी होइन, जस्तो कस्तो पनि तपाईँलाई थाहा हुने भयो भन्दाखेरिमा 25 वर्ष पहिला मानिलिउँ सोसाइटीका कुनै फ्याक्टहरू क्या, जस्तो बिहेबारी गर्ने परम्परा कस्तो हुन्थ्यो, बिहेबारीमा कति % मान्छेहरूले चाहिँ कति पैसा खर्च गर्थे होइन, बिहा गरेर कति टाढा जान्थे, कति % मानिसहरूले लभ म्यारिज, एरेन्ज म्यारिज, के म्यारिज गर्थे, राइट। त्यस्तो तपाईँले अध्ययन गर्न चाहनुभयो कुनै सोसाइटीको फेनोमेनाको बारेमा भने पनि तपाईँलाई त्यहाँबाट इन्फर्मेसनहरू मिल्छ। मलाई लाग्छ त्यो चिजहरू किन्नुपर्छ होइन। त्यसरी चाहिँ प्यानल इन्टरभ्यूहरू हुन्छन्। तर यो जुनसुकै इन्टरभ्यू होस्, वाट एभर आर द टाइप अफ इन्टरभ्यू, यु सुड फलो सर्टेन गाइडलाइन्स। हेर्नुलाई, यो गाइडलाइन चाहिँ तपाईँको इम्पोर्टेन्ट कुरा हो, मैले यसको बारेमा भन्छु। र यो जुन छ नि क्वेसनयर भन्ने तरिका, पहिला यसको बारेमा सकिदिहालौँ। क्वेसनयर चाहिँ के हो त भन्दाखेरिमा क्वेसनयर इज अ मेथड एट विच इन विच द रिसर्चर सेन्ड्स द लिस्ट अफ द क्वेसन टु द रेस्पोन्डेन्ट through distant mail technique like postal technique, like email technique, etc etc। त्यस्तो टेक्निकहरूबाट उनीहरूले पठाइदिन्छ होइन। र तपाईँले यो क्वेसनयर भनेको चाहिँ के हो त भन्दाखेरि क्वेसनयर
is a set of question. Questionnaire is a set of the question which is identical for all the respondents in a survey. त्यहाँ सबै सर्वेमा चाहिँ हुने सबै रेस्पोन्डेन्टको लागि एउटै आइडेन्टिकल सेट अफ क्वेसन भयो भने हामी त्यसलाई क्वेसनियर भन्छौँ। क्वेसनियर अथवा तपाईँको सर्वे सेड्युल पनि त्यही हो, तर मात्रै त्यही क्वेसनलाई तपाईँले हुलाकबाट पठाइदिनु भयो भने यो क्वेसनियर हुन्छ, अर्को भयो भने सर्वे सेड्युल हुन्छ। र तपाईँले थाहा पाइहाल्नुभयो होला यो क्वेसनियर भनेको चाहिँ एकदम लो कस्ट हुन्छ, सस्तोमा हामीले यसलाई गर्न सक्छौँ। अब यसमा चाहिँ इन्टरभ्युअरले बायस गर्न सक्दैन। इन्टरभ्युअर भनेको तपाईँ डेटा कलेक्सन गर्न जानुभयो भने तपाईँले चाहिँ त्यसमा फ्रड डेटाहरू इन्ट्री गर्ने होइन, अनि होटेलमा बसेर हाइपोथेटिकल डेटाहरू राखिदिने त्यस्तो कामहरू गर्न सक्नुहुन्न। तर के हुन्छ भन्दाखेरिमा देयर इज चान्स हायर चान्स अफ फ्रडनेस फ्रम द साइड अफ द रेस्पोन्डेन्ट। फेरि रेस्पोन्डेन्टको साइडबाट चाहिँ फ्रड हुने सम्भावना बढी हुन्छ होइन। अनि त्यसपछि चाहिँ जुन रेस्पोन्डेन्ट गेट द सफिसियन्ट टाइम दे क्यान युज दि लिजर टाइम टु फिल दिस क्वेसनियर। तपाईँले छोडिदिएपछि अथवा पठाइदिएपछि उनीहरूलाई जहिले फुर्सद हुन्छ नि तहिले यसलाई भरेर पठाउन सक्छन्। त्यस्तो त्यो मेथड हो क्वेसनियरमा। र युजिङ दिस मेथड यु क्यान मेक द सर्वे फ्रम ए भेरी लार्ज सेट अफ द स्याम्पल। थुप्रै हजारौँ करोडौँ मान्छेहरूसँग यस्तो सर्वे गर्न सकिन्छ क्या। जस्तो नेपालमा पनि अहिले एउटा यो मैले हिजो अस्ति कता एउटा न्युज पढ्दै थिएँ, हिजो हो कि आज हो, तपाईँले न्युज कतिको पढ्नुहुन्छ, यो जुन जनगणना गर्ने सिस्टम छ नि नेपालमा, यो पनि अब मान्छेहरू धेरै एजुकेटेड भइसकेको हुनाले जोसँग इन्टरनेट एक्सेस छ होइन, जो चाहिँ एजुकेटेड छन् उनीहरूलाई आफ्नो डेटा आफै भर्न दिनुपर्छ र ठाउँ ठाउँमा त्यसलाई चाहिँ क्रस भ्यालिडेट गर्नुपर्छ भनेर भनेको क्या। त्यो भने राष्ट्रको धेरै पैसा पनि जोगिन्छ। अहिलेको यो कोरोना जस्तो महामारीमा त्यो सजिलो तरिका पनि हुन्छ होइन। र जहाँ चाहिँ पिपलहरू अनएजुकेटेड छन्, जुन घरले त्यो इन्फर्मेसन दिन सक्दैन, उसलाई चाहिँ हामी के गर्नुपर्छ भन्दाखेरिमा पर्सनल अथवा फेस टु फेस इन्टरभ्यूबाट डेटा ल्याउनु पर्ने हुन्छ। र यो की इन्फर्मेन्ट सर्वे भनेको पनि यही नै हो। यो जुन माथि की इन्फर्मेन्ट्स इन्टरभ्यूमा आयो, तपाईँले आफै गएर चाहिँ डेटा ल्याउनु भयो भने त्यो की इन्फर्मेन्ट्स इन्टरभ्यू भयो होइन। की इन्फर्मेन्ट्सहरूलाई एक एकजनालाई गएर भेट्नुभयो भने त्यो चाहिँ की इन्फर्मेन्ट्स इन्टरभ्यू भयो। यहाँ माथि छ नि कतैतिर थियो, यहाँ 2.4मा की इन्फर्मेन्ट्स इन्टरभ्यू। र त्यही की इन्फर्मेन्ट्सहरूलाई चाहिँ इफ यु सेन्ड द क्वेसन थ्रु इमेल एन्ड पोस्टल टेक्निक देन द्याट विल बी की इन्फर्मेन्ट सर्वे। जस्तो तपाईँले मन्त्रालयको सचिवसँग केही इन्फर्मेसन लिनुपर्ने भयो भने गएर भेट्न टाइम लिन धेरै गाह्रो हुन्छ, तर एउटा इमेल गरिदिनु भयो भने उनीबाट केही इन्फर्मेसन तपाईँलाई मिल्छ क्या होइन। इभन मन्त्री प्रधानमन्त्रीहरूलाई पनि केही पठाउनु भयो भने उनीहरूबाट चाहिँ केही इन्फर्मेसन तपाईँलाई मिल्न सक्छ। उनीहरूबाट नभए नि उनीहरूको सहयोगीहरूबाट चाहिँ त्यो कुराहरू चाहिँ केही फ्याक्टहरू आउन सक्छन्। यो चाहिँ की इन्फर्मेन्ट सर्वेको कुरा भयो। र यहाँ मुख्य कुरा चाहिँ तपाईँलाई यो 2-4वटा कुरा भन्नुपर्ने छ। इन्टरभ्यू गाइडलाइन। कुनै इन्टरभ्यू लिँदाखेरि हामीसँग 20 मिनट जति टाइम बाँकी छ, तपाईँले के कुरामा ख्याल गर्नुपर्छ भन्ने यहाँ केही पोइन्टहरू छन्। देयर आर सम स्टेजेस एट फर्स्ट। द फर्स्ट स्टेज अफ द इन्टरभ्यू इज द आइडेन्टिफिकेसन अफ रेस्पोन्डेन्ट होइन। यो चाहिँ फर्स्ट स्टेज हो। पहिला तपाईँहरूले स्टेज ख्याल गर्नु होला। इट इज फर्स्ट स्टेज। सेकेन्ड वान इज बिल्डिङ रेपोर्ट। इट इज सेकेन्ड स्टेज होइन। तपाईँले उसँग रेपोर्ट बिल्ड गर्ने कि आइस ब्रेक गर्ने भन्छ त्यसलाई, रेपोर्ट बिल्डिङ गर्ने। अनि त्यसपछि गएर चाहिँ अर्को आस्किङ क्वेसन। इट इज थर्ड स्टेज। क्वेसन तपाईँले अब क्वेसनरबाट क्वेसनहरू सुन्नुहुन्छ। रेकर्डिङ द एन्सर्स। यु विल रेकर्ड द एन्सर युजिङ द हार्ड कपी क्वेसनियर अर दि सफ्ट कपी टेक्निक। अहिले मोबाइलबाट, ट्याबबाट, ल्यापटपबाट पनि डेटाहरू कलेक्सन गर्ने टेक्निकहरू सुरु भएको छ होइन त्यो। अनि अर्को चाहिँ नेक्स्ट स्टेज यहाँ छ है। नेक्स्ट स्टेज इज एडिटिङ एन्ड पोस्ट एडिटिङ। हेर्नु होला है, यो तपाईँहरूलाई कतै स्टेज भनेर कसैले सोधियो भने फेरि एक्जाममा इट इज फर्स्ट स्टेज। दिस वान इज द सेकेन्ड स्टेज। देन द थर्ड स्टेज इज आस्किङ द क्वेसन्स होइन, यो तेस्रो स्टेज छ। र त्यसपछि गएर चाहिँ अर्को चौथो स्टेज छ रेकर्डिङ द एन्सर्स।
र अर्को छ पाँचौं स्टेज, यो माथिको कुराहरू अहिले त्यही डिस्कसनमा आउँछ। फिफ्थ स्टेज एडिटिङ एन्ड पोस्ट एडिटिङ हेर्नुलाई। अब तपाईँलाई म यहाँ सुरुदेखि भन्न चाहेँ, आइडेन्टिफिकेसन अफ रेस्पोन्डेन्ट। सो इन ए सर्वे टेक्निक, अब तपाईँहरूले लिगको डिफेन्स गर्ने बेला हुन लागेको छ नि, मलाई लाग्छ चाँडै नै गर्नु होला, कहिले छ 1-1.5 महिना 2 महिनाभित्र त तपाईँले डिफेन्स गरिहाल्नुहुन्छ। त्यतिखेर सर्वे टाइपको रिसर्च गर्नेहरूलाई एउटा क्वेसन हामी जरुर सोध्छौँ। जस्तो कसैले भन्यो 50 रेस्पोन्डेन्ट्स 50 फार्मर्स वेयर सेलेक्टेड युजिङ सिम्पल ऱ्यान्डम स्याम्पलिङ टेक्निक भनेर लेख्छ रिपोर्टमा, तपाईँहरू मध्येको कोही साथीले, होइन। अब त्यो 50 जना त सिलेक्ट गरियो भनेर भन्छ। अब 50 जना चाहिँ कतिजनाबाट 50 जना सिलेक्ट गरेको भनेर भन्यो भने ऊ हक्क न पक्क हुन्छ, उसले त्यसको एन्सर दिन सक्दैन हेर्नु। अनि त्यहीँबाट पत्ता लाग्छ चाहिँ यो फ्रड मेथड हो। देयर इज समथिङ मिस्टेक इन द डेटा कलेक्सन इन द आइडेन्टिफिकेसन अफ रेस्पोन्डेन्ट। मैले तपाईँहरूलाई अस्ति नै स्याम्पलिङ पढाउँदाखेरि भनिसकेको छु, यु सुड फर्स्ट डिसाइड द पपुलेसन साइज एन्ड त्यहाँ पपुलेसन कतिवटा छन्। जस्तो तपाईँले चाहिँ कुनै त्यहाँ मानौ एप्पलको बारेमा खेती स्टडी गर्नुभएको भए मनाङ मुस्ताङको एउटा गाउँमा गएर लेट सपोज 350 पिपुल्स, होइन, 355 पिपुल्स वर ग्रोइङ एप्पल। 355 जना चाहिँ स्याउ खेती गर्ने किसानको लिस्ट पाइयो। र त्यो लिस्टबाट चाहिँ मैले के गरेँ त भन्दाखेरि 20 जना स्मल फार्मर, होइन, ल 22 जना स्मल फार्मर, अर्को चाहिँ 18 जना मिडियम फार्मर, कति भयो 22 र 18 चाहिँ 40 भइहाल्यो, होइन। अनि त्यसपछि बाँकी रिमेनिङ 10 फार्मर्स, मानिलिउँ 12 फार्मर्स, हाम्रोमा जिरोमा प्रब्लम आइरहेछ, होइन। 12 फार्मर्स गर्दाखेरि टोटल कति भयो त भन्दाखेरि 52 फार्मर्सहरू चाहिँ मैले सेलेक्सन गरेँ युजिङ सिम्पल ऱ्यान्डम स्याम्पलिङ टेक्निक। र सिम्पल ऱ्यान्डम स्याम्पलिङ भन्दा नि अब यो स्ट्राटिफाइड भयो, होइन। यसरी चाहिँ क्लासिफिकेसन गरिसकेपछि हो यसरी चाहिँ डेटाहरू रेस्पोन्डेन्ट सेलेक्सन गरियो भनेर भन्न सक्नुभयो। सो वाट आई मिन टु से हियर इज you should not, or the researcher should must not select the respondent whoever who comes in front of you in your visit। तपाईँ हिँड्दै जाँदाखेरि खेतमा जो भेट भयो, चौतारीमा जो भेट भयो, घरमा जो भेट भयो, उसलाई क्वेसन सोध्ने होइन, होइन। तपाईँले के गर्नु पर्यो, पहिल्यै कसको घरमा जाने भनेर चाहिँ फिक्स हुन्छ क्या। र तपाईँले त्यहाँ लोकल गाइड मान्छे प्रयोग गर्नुहुन्छ, उसलाई केही पैसा पनि दिने चलन हुन्छ सर्वेहरूमा। र उसले चाहिँ भोलि तपाईँको घरमा आउँदैछन् यति बजे भनेर पहिले टाइम लिइरहेको हुन्छ, त्यसै जाने होइन तपाईँ, उसको पनि टाइम हुन्छ, होइन। अब त्यसरी जाने तपाईँ किसानहरूकोमा जाँदा पनि उनीहरूको पनि टाइम हुने भएको हुनाले तपाईँले त्यसरी टाइम लिएर जसको घरमा जाने भने अब त्यहाँ जानुपर्छ। यदि कुनै छुट्यो भने त त्यहाँ रेस्पोन्स इरर हुन्छ। मैले भनेछु 100 जना लिनुपर्ने छ भने 110 जनाको लिस्ट लिएर जानु, अरू छुटेको चाहिँ जसले दिँदैन इन्फर्मेसन अथवा घरमा हुँदैन, कसैको घरमा केही दुर्घटना भएको हुनसक्छ, झगडा भएको हुनसक्छ, होइन। अनि त्यसपछि तपाईँलाई इन्फर्मेसन नदिने हुन्छ, त्यस्तो बेलामा अर्को घरबाट इन्फर्मेसन ल्याउनु, होइन, त्यो कुरा हो। सो द आइडेन्टिफिकेसन अफ रेस्पोन्डेन्ट इज द फर्स्ट स्टेज। देन बिल्डिङ ऱ्यापोर्ट बिल्डिङ, तपाईँले त्यहाँ गएर अब भूमिका भन्नु पर्यो क्या। इट इज आइस ब्रेकिङ स्टेज एन्ड इन योर एपिरियन्स अर इन योर भिजिट टु द फार्मर्स हाउस होल्ड गिभ योर स्ट्यान्डर्ड इन्ट्रोडक्सन। तपाईँ नमस्कार गर्न पछि नपर्नु क्या, म बिएससिएजी गरेको मान्छे हो, मलाई यिनले नमस्कार गर्नुपर्छ, होइन, यीभन्दा म सुकिलो छु, राम्रो कपडा ड्रेसअप गेटअपमा आएको छु भनेर त्यसरी नसोध्नु। सबै आफ्नो आफ्नो ठाउँमा सबैजना आफै ठुलो हुन्छ, बुझ्नुभयो नि। अब त्यस्तो ठाउँमा चाहिँ तपाईँ उनलाई चाहिँ ग्रेटिङ गर्नु, नमस्कार अथवा के भन्नुपर्ने हो, होइन, त्यो ठाउँको भाषा अनुसार चलन अनुसार। त्यसपछि तपाईँले आफ्नो स्ट्यान्डर्ड इन्ट्रोडक्सन दिनु। म फलानु मात्रै भनेर भएन क्या, मेरो नाम यो हो, म यो ठाउँबाट आएको हो, म आउनको उद्देश्य यो हो, होइन, हो यस्ता यस्ता खालका चाहिँ तपाईँले आफ्नो पुरा इन्ट्रोडक्सन चाहिँ त्यहाँ दिनुपर्छ। र अर्को कुरा चाहिँ तपाईँलाई त्यहाँ सोध्छन् कि तपाईँ पल्लो घरमा नपसिकन त्यो घर छोडेर मेरोमै किन आउनुभयो, यस्ता यस्ता क्रस क्वेसन सोध्छन् क्या। तपाईँ यो लगेर के गर्नुहुन्छ, तपाईँ यो डेटा चाहिँ लगे बापतमा हामीलाई के दिनुहुन्छ, यस्ता थुप्रै क्वेसनहरू सोध्छन्। हो त्यसमा चाहिँ तपाईँहरूले अब कन्भिन्स गर्न सकिहाल्नुहुन्छ, होइन।
अनि अर्को कुरा चाहिँ एस्योर फर नट रिपोर्टिङ इन्डिभिजुअल इन्फर्मेसन। यो सर्वेमा एउटा के हुन्छ भन्दाखेरिमा यु सुड मेक द एस्युरेन्स द्याट यु विल नट मेक द इन्टरप्रिटेसन अफ इन्डिभिजुअल इन्फर्मेसन। तपाईँले काहीँ पनि थेसिसहरूमा रिपोर्टहरूमा म तपाईँको व्यक्तिगत जीवनको बारेमा व्यक्तिगत स्ट्याटिस्टिक्स, तपाईँको यति जग्गा जमिन छ, तपाईँको छोराछोरी यति वर्षका छन्, तपाईँले यति ट्याक्स तिर्नुहुन्छ भनेर भन्ने कुरा म कहीँ पनि खुलाउँदिनँ भनेर तपाईँले बाचा गर्नुपर्छ भर्बल्ली। त्यहाँ सबै एभरेजमा आउँछ नि इन्फर्मेसन। तपाईँको हुनाले क्वेसनियरको माथि टाउकोमा लेखेको हुन्छ अल द इन्फर्मेसन्स collected from this questionnaire will be interpreted and discussed in the average form only, and no any individual identity and individual statistics will be disclosed भनेर त्यहाँ लेखेको हुन्छ। भन्नुभयो त्यस्तो कुरामा तपाईँले चाहिँ कन्भिन्स गर्नु पर्यो। अर्को कुरा चाहिँ यो हाम्रो के छ त चलनमा भने हामीले चाहिँ नाम ठेगाना उमेर सबै सुन्ने गर्छौँ हैन। तर if you have to ask such name and address and other personal identity, then that don't disclose that page to the society. तपाईँलाई जे कामको लागि चाहिने हो, जस्तो उमेरले गर्दाखेरि कुनै टेक्नोलोजी एडप्सनमा के असर पर्छ भनेर हेर्नको लागि चाहिएको छ अनि तपाईँले त्यो प्रयोग गर्नु। तर तपाईँले त्यस्तो खालको डेटाहरू चाहिँ कति वेबसाइटहरूमा राख्ने, आफ्नो ब्लगहरूमा मेन्टेन गर्ने हैन, त्यो खालको काम चाहिँ इन्डिभिजुअल रूपमा नगर्नु। म गर्ने छैन भनेर त्यहाँ भन्नुपर्छ र म यहाँ किन आएँ भनेर भन्ने कुरा तपाईँले खुलाउनु पर्यो। र यो डेटा लगेर म के काम गर्छु, मेरो थेसिस बनाउने हो अथवा कुनै संस्थाबाट आएको हो हैन, के कामको लागि हो तपाईँ नढाँटिकन भन्नु होला। जब तपाईँले एउटा घरमा गएर थेसिसको लागि भन्नुहुन्छ, अर्को घरमा गएर म जागिर खाने हो भन्नुहुन्छ हैन, अर्को घरमा गएर म कर्मचारी हो भन्नुहुन्छ, त्यसपछि तपाईँ सिआइडी हो कि तपाईँ चाहिँ विद्यार्थी हो कि तपाईँ के हो भनेर भन्ने कुरा तपाईँको आइडेन्टिटी गुम्छ। यु विल लुज योर आइडेन्टिटी एन्ड विल फेस द प्रब्लम इन द सोसाइटी। अनि तपाईँलाई सोसाइटीबाट खेल्न सक्छन् हैन। अब यो रेपोर्ट बिल्डिङमा चाहिँ तपाईँलाई कुनै किताबहरूमा नलेखेको, कुनै किताबहरूमा देखाउने भने पाउनुहुन्न। तर नेपालको गाउँघरमा जाँदाखेरिमा चाहिँ तपाईँ रेपोर्ट बिल्डिङ भन्दा पहिला जाँदा रेस्टुरेन्टहरूलाई आइडेन्टिफाई गर्दा जाँदाखेरिमा कुनै घरमा कुकुर पालेको छ कि छैन त्यो कुरा चाहिँ विचार गर्नु होला हैन। टेक द सपोर्ट अफ स्टिक अर लङ ह्यान्डल अम्ब्रेला, लामो लामो ह्यान्डलहरू भएको छाताहरू हुन्छन् नि, तपाईँलाई त्यस्तो छाता लिन लाज लागेछ अरे है। त्यस्तो छाताहरू भयो भने, लौरीहरू भयो भने हैन, त्यस्तो साधनहरू लोकल ड्रेस, त्यही भएर मैले लोकल गाइड प्रयोग गर्नु भनेर भनेको हैन। अब यी कुराहरू तपाईँले ख्याल गर्नुहुन्छ। यु आर म्याच्योर स्टुडेन्ट एन्ड यु क्यान राइट डाउन एन एस्से अबाउट दिस। अब हेर्नु अरू यहाँ 2-4 कुरा छन्। हामीसँगमा 10 मिनट टाइम बाँकी छ, फेरि 6 बजे तपाईँहरूको एक्जाम पनि छ जस्तो लाग्छ कसको हैन। आस्किङ क्वेसन हामी दोस्रो नम्बर भ्याइयो। अब तपाईँले चाहिँ प्रश्नहरू सोध्नु भनेको के, क्वेसनहरूको चाहिँ सोध्ने बेलामा चाहिँ के हुन्छ भन्दाखेरिमा तपाईँले एउटा कुरा के ख्याल गर्नु होला भनेदेखि यु सुड आस्क द क्वेसन वाट एभर आर देयर इन दि क्वेसनियर अर सर्भिसहरू। त्यहाँ जे छ त्यो मात्रै सोध्नु। तपाईँले कुनै बनाएर त्यसलाई बढाइ चढाइ गरेर फुल भुट्टा भरेर तपाईँको आफ्नो भाषामा आफ्नो वर्डिङमा ढालेर त्यसरी नसोध्नु होला हैन। तपाईँलाई थाहा छ नि नेपाली नि पढ्नु भएको छ, इङ्ग्लिस नि पढ्नु भएको छ हैन। अनि त्यसपछि त्यहाँ चाहिँ कुनै सामान्य जस्तो बिचमा तपाईँले त नि यस्ता यस्ता शब्दहरू प्रयोग गर्दाखेरि धेरै त्यसको अर्थको अनर्थ लाग्ने हुन्छ। त्यो भएको हुनाले त्यहाँ चाहिँ जे तपाईँलाई सोध्नु भनेको छ जस्तो लेखेको छ त्यही मात्रै पढ्नु। त्यो पढ्दाखेरि बिस्तारै पढ्नु। रिड क्वेसन्स भेरी केयरफुल्ली अर भेरी स्लोली। मेन्टेन अर्डर अफ क्वेसन। तपाईँले जाँचमा क्वेसन सल्भ गरे जस्तो होइन। 12वटा क्वेसन छ भने सबैभन्दा पहिला 12 नम्बर अनि 9 नम्बर यस्तो गरेर सोध्न पाइँदैन। स्टार्ट फ्रम द फर्स्ट क्वेसन एन्ड इन टु द लास्ट वान। के हुन्छ यो क्वेसनहरूमा भने जति जति सेन्सिटिभ गाह्रो क्वेसनहरू हुन्छ त्यो चाहिँ लास्टमा हुन्छ। अनि तपाईँले पहिले सुरुमै लास्टको क्वेसन सेन्सिटिभ क्वेसन अप्ठ्यारो क्वेसनहरू प्रयोग गरिदिनु भयो भने तपाईँलाई डेटा नै दिँदैनन्। सो मेन्टेन अर्डर अफ द क्वेसन्स। जस्तो फ्लोमा छ त्यसरी नै डेटा कलेक्सन गर्नु। अनि यहाँ अर्को छ एडर टु द इन्स्ट्रक्सन। तपाईँलाई ठाउँ ठाउँमा निर्देशन दिया हुन्छ क्या। तपाईँले देख्नु भएको छ होला क्वेसनहरू, त्यो निर्देशन चाहिँ तपाईँले बुझ्नु होला। जस्तो तपाईँ अर्ग्यानिक किसान हो भने यति नम्बरमा जानु भनेर इन्स्ट्रक्सन लेखेको हुन्छ।
तपाईँ इनअर्ग्यानिक किसान हो भने कति केमिकल फर्टिलाइजर हाल्नुहुन्छ, पेस्टिसाइड कति हाल्नुहुन्छ भन्नुहोस्। अर्ग्यानिक हो भने मानव क्वेसन नम्बर जम्प टु क्वेसन नम्बर 23, इफ द फार्मर इज अर्ग्यानिक भन्यो भने अनि त्यहाँ तपाईँलाई चाहिँ अर्ग्यानिकको बारेमा हुन्छ, त्यस्ता इन्स्ट्रक्सनहरू हुन्छन्। अनि त्यहाँ चाहिँ केही साना साना क्लुहरू राखेको हुन्छ क्या, फ्रेजेसहरू होइन। जस्तै टेल मोर भनेर लेखा हुन्छ कतै कतै। टेल मोर भनेको तपाईँले एउटै क्वेसनलाई 2-3 चोटि भनिदिने, त्यसलाई एक्सप्लानेसन गरिदिने, टेल मोर। अर्को एनी अदर्स, त्यहाँ कतै कतै चाहिँ अदर्स भन्ने क्याटेगोरी हुन्छ नि, हो त्यस्तैमा एनी अदर्स, अरू केही यसमा थप्न सक्नुहुन्छ भन्ने इन्स्ट्रक्सन राखेको हुन्छ। कुनै क्वेसन अप्ठ्याराहरू छन् भने त्यसलाई रिपिट क्वेसन भन्ने इन्स्ट्रक्सन हुन्छ। लामो र अप्ठ्यारो क्वेसनलाई रिपिट गर्नुपर्ने हुन्छ। मिनिङ देयर बाई भन्यो भने इन द्याट केस वेन देयर इज इन्स्ट्रक्सन अफ मिनिङ देयर बाई, र यो तपाईँलाई त्यहाँ इन्स्ट्रक्सनमा लेख्दाखेरि एमटिबी भनेर लेखा हुन्छ क्या क्वेसनहरूमा, मिनिङ देयर बाई। कुनै क्वेसन जस्तो जलवायु परिवर्तनको बारेमा क्वेसन छ भने तपाईँले अलिकति जलवायु परिवर्तनको बारेमा भन्नुपर्ने हुन्छ त्यहाँ होइन। जस्तो पहिले भन्दा टेम्परेचरहरू बढ्दै जाने, जाडोमा बढी जाडो हुने, गर्मीमा बढी गर्मी हुने होइन, बाढी पहिरो असिना यस्ता बाढी दैविक प्रकोपहरू बढी हुने, यस्तो बारेमा तपाईँले समाचारमा, टिभीमा, पत्र पत्रिकामा छिमेकीबाट त्यसरी सुन्नुभएको होला। यो शब्द पहिला सुन्नुभएको थियो कि थिएन भनेर अलिकति चाहिँ त्यसको बारेमा तपाईँले एक्सप्लेन गर्नुपर्ने हुन्छ। त्यो मिनिङ दिएर बाई हुन्छन्। अनि अरू थुप्रै हुन्छन्। अब त्यहाँ चाहिँ जस्तो रिड द लिस्टेड आइटम्स, त्यहाँ कतिलाई तपाईँलाई अप्सन छ भने जस्तो तपाईँको घरमा के सञ्चारको साधन छ भनेर भन्ने क्वेसनमा चाहिँ टिक लाउने छ भने, जस्तै टेलिफोन, ल्यान्डलाइन फोन, मोबाइल फोन होइन, अरू के हुन्छ जस्तो इमेल, इन्टरनेट फेसिलिटी, रेडियो, टेलिभिजन हो, त्यस्तो छ भनेदेखि तपाईँले चाहिँ किसानले जे भन्छ अनि त्यो टिक लाउँछु भनेर भन्ने होइन क्या। तपाईँको घरमा यी साधनहरूमध्ये, यी सञ्चारको साधनहरूमध्ये कुन छ भनेर सबैको नाम पढ्नुपर्छ पहिला। सो द्याट इज रिड द लिस्टेड आइटम्स। र त्यहाँ चाहिँ तपाईँले अलिकति ठाउँमा फिडब्याक फ्रेजेसहरू प्रयोग गर्नु क्या। यो इन्टरेक्सन हो नि त, अहिले मैले यहाँ क्लासमा पढाएको जस्तो होइन। तपाईँले बिचमा धन्यवाद, र तपाईँलाई म फेरि भेट्नेछु, तपाईँले दिएको इन्फर्मेसन एकदम राम्रो छ, इट्स भेरी नाइस होइन, यो मेरो लागि एकदमै उपयोगी छ, तपाईँले यति राम्रो कुरा भन्नुभयो जुन मैले सबै लेख्न पर्ने छ भनेर यस्तो उनीहरूलाई चाहिँ एउटा इम्पावर गर्ने, इन्करेज गर्ने खालका वर्डिङहरू, फ्रेजहरू बिचमा भन्दै गर्नु। एउटा गीत छ नि कता हो अहिले कि पोहोर सालको बिचमा भने जस्तै होइन, यसमा भने तपाईँले बिचमा यस्ता कुराहरू चाहिँ भन्दै गर्नुपर्छ। र तपाईँ जब एउटा ट्रान्जिसन स्टेज हुन्छ क्या क्वेसनरमा, जस्तो तपाईँले एग्रिकल्चरको सोधिसकेपछि लाइफ स्टकमा जम्प हुने, सिरियलको सोधिसकेपछि भेजिटेबलमा जम्प हुने, डिजिजको सकिएपछि इन्सेक्टमा जम्प हुने, त्यस्तो बेलामा सानो ग्याप गर्नुपर्छ। जस्तो मैले तपाईँको यहाँको चाहिँ हजुरहरूको कृषि खेतीपाती बारेमा सबै इन्फर्मेसनहरू सोधिसकेँ। अब यहाँ चाहिँ तपाईँको गाई भैँसी पनि हाम्रो सिस्टममा चाहिँ होइन फर्ममा पक्कै छ होला, म अब त्यतातिर जाँदैछु भनेर एउटा सानो फेरि बिचमा इन्टरिम ऱ्यापोर्ट बिल्डिङ भन्छ क्या त्यसलाई, अन्तरिम मध्यकालीन फिल्महरू हेर्न जाँदाखेरिमा ब्रेक हुन्छ नि, त्यस्तै ठाउँमा तपाईँले ब्रेक लिनुपर्छ। त्यो कुराहरू हो। र त्यसपछि अर्को रेकर्डिङ द एन्सर। अब त्यहाँ भनेका कुराहरूलाई तपाईँले त्यहीँ ठाउँको ठाउँ रेकर्ड गर्नु होला। म त सम्झ्या छु सबै कुरो, भरे घरमा गएर होटलमा गएर रेकर्ड गर्छु भनेर नभन्नु, स्पटमै रेकर्ड गर्नु। यदि तपाईँले कुनै कुरा रेकर्ड गर्नु भएन भने अहिले किसानहरू नि पढे लेखेका छन् नि, मसँग सोध्यो, अब उसले त्यहाँ केही पनि लेखेन, भरे गएर के लेख्छ हाम्रो बारेमा, गलत इन्फर्मेसन जाने भयो होइन भनेर उनीहरूको बिचमा चाहिँ एउटा नराम्रो इमेज बन्छ तपाईँको होइन। यु विल लुज योर फेथनेस। द्याट्स वाइ रेकर्ड रेस्पोन्सेस ड्युरिङ इन्टरभ्यू, युज देयर ओन वर्ड्स, उनीहरूले जस्तो भन्छन् त्यस्तै सार्नु। डोन्ट समराइज द एन्सर, त्यसलाई समराइज गर्ने काम नगर्नु, तर नचाहिएको कुरा चाहिँ फेरि नलेख्नु है होइन। डोन्ट रेकर्ड जस्टिफिकेसन। जस्तो तपाईँले धान पोहोर साल कति फल्यो भनेर सुन्नुभयो भने अब तपाईँले त्यहाँ लामो भाषण सुन्नुपर्छ उनीहरूको। 5 वर्ष पहिला त्यही खेतमा 50 मुरी धान फल्थ्यो होइन, गत वर्ष जम्मा
विषमुरी फल्यो, बाढीले लग्यो, किराले लग्यो, रोग लाग्यो भनेको बेलामा मल पाइएन, पोहोर साल लकडाउन भएर, राइट? यस्ता यस्ता के घरमा छोरा बुहारीहरूले काम गर्दैनन् हैन? सबैजना के गर्छन् भन्दाखेरिमा अहिले यो मोबाइलहरूमा भुलेर बस्छन्, टिकटक बनाउँछन्, फेसबुक हेरेर बस्छन्। केटाकेटीहरूले काम गर्दैनन्, घरमा काम गर्ने मान्छे छैनन्, सबै विदेश गइहाले। यस्ता अनेक उनीहरूको गुनासा सुनिदिनुपर्छ। त्यो गुनासा पनि सुन्नुपर्छ क्या तपाईँले गइसकेपछि। तर तपाईँलाई चाहिएको चाहिँ पोहोर साल कति मुरी धान फल्यो भन्ने इन्फर्मेसन चाहिएको हो। टक्क त्यति लेख्नुहोस्, अरू उनीहरूको कुरा मक्ख गरेर सुनिदिनु, हेर्नु है। यस्ता खालका चाहिँ ट्रिकहरू अथवा प्रब्लमहरू आउँछन् र त्यो तपाईँले बुझिहाल्नुहुन्छ। अर्को छ मेन्टेन द अर्डर अफ द क्वेसन इन द सर्भे सेड्युल। होइन, त्यहाँ मैले यो अघि नै माथि आइसकेको छ। जुन तपाईँले चाहिँ जुन अर्डरमा क्वेसन सोध्नुपर्ने थियो त्यो अर्डर चाहिँ मेन्टेन गर्नु। अनि अर्को चाहिँ एभोइड प्रेजेन्स अफ थर्ड पर्सन। मैले तपाईँहरूलाई पहिला नि कति भनिसके जस्तो लाग्छ। त्यहाँ चाहिँ थर्ड पर्सनको प्रेजेन्सलाई एभोइड गर्नु होला। जस्तो एउटै घरको पनि अरू धेरै मान्छे नहोस् क्या, होइन? जस्तो चाहिँ नि तपाईँले कुनै घरको घर मुलीसँग इन्फर्मेसन लिइरहनु भएको छ भने त्यहाँ छोरा बुहारीको प्रेजेन्स भयो भने तपाईँले जस्तो छोराले कति घन्टा काम गर्छन्, त्यहाँ छोरीले कति घन्टा काम गर्छन्, बुहारीले कति घन्टा काम गर्छन् भनेर भन्ने कुरामा त्यो घर मुलीले चाहिँ कोही छोरा बुहारी छोरी कसैले काम ठग्ने गरेको छ भने त्यो फ्याक्ट इन्फर्मेसन भन्न सक्दैन, भन्नुभयो। भरे छोरा बुहारीले काम गरेन अथवा श्रीमतीले काम गरेन भनेर भन्नु भने मसँग झगडा गर्ने हो कि? त्यस्तो अनेक हुन्छ नि। त्यो हुनाले एउटै घरको होस् अथवा फरक घरको होस्, एभोइड द प्रेजेन्स अफ द थर्ड पर्सन द्याट लिमिट्स द फ्रीनेस फ्रम द साइड अफ द रेस्पोन्डेन्ट टु प्रोभाइड द डेटा। र अर्को कुरा चाहिँ के हुन्छ भन्दाखेरिमा समटाइम्स द डेटा फ्रम डिफ्रेन्ट सोर्सेस मे गिभ्स द हाइब्रिड प्रोडक्ट। हाइब्रिड प्रोडक्ट आउँछ क्या। हाइब्रिड भनेको कस्तो भने तपाईँले एउटा घरको मान्छेलाई सोध्नुभयो तपाईँको खेत कति छ भनेर, अनि अर्को क्वेसनमा चाहिँ तपाईँले धान कति फलाउनु भयो भनेर सोध्नुभयो भने छिमेकीले उत्तर दिन्छ क्या। छिमेकीले उत्तर दिँदाखेरिमा उसको घरमा धान कति फल्यो भनेर उत्तर आउँछ। द्याट्स वाइ एभोइड द प्रेजेन्स अफ द थर्ड पर्सन। तपाईँ उता जानुहोस् भनेर नराम्रो भाषामा भन्ने होइन। कृपया तपाईँकोमा म अहिले फेरि पछि गफ गर्छु अलग्गै, अहिले उहाँ र म मात्रै गफ गर्न दिनु भनेर अलिकति पोलाइटली भन्नु होला। र त्यसरी चाहिँ तपाईँले यो विभिन्न गाइडलाइनहरू प्रयोग गरेर यो डेटाहरू चाहिँ कलेक्सन गर्न सक्नुहुन्छ, होइन? एन्ड आई विल अल्सो मेल टु यु। त्यहाँ चाहिँ यो मलाई लाग्छ तपाईँहरूको नोटमा यो इन्टरभ्यू गाइडलाइन भन्ने यो पार्ट छुटिरहेको छ जस्तो लागिरहेको छ क्या। त्यो भएको हुनाले यसबाट पनि पढ्नु होला। यो विजय सरले तपाईँलाई चाहिँ फरवार्ड गरिदिनुहुन्छ, होइन? र यति कुराहरू चाहिँ तपाईँहरूले त्यसमा थपथाप गरेर भन्नु होला। र अरू धेरै डिटेलमा पढ्न चाहनुभयो भने अब अहिले तपाईँ हाम्रो भेट हुँदैन, नत्र मसँग एउटा सोसियल रिसर्च मेथड भन्ने एउटा किताब छ। त्यो किताबैभरि यो कसरी चाहिँ यो जुन छ अहिले हामीले पढिरहेको इन्टरभ्यू गाइडलाइनको बारेमा एउटा सानो किताब छ, सानो मिनी डायरी जत्रो साइजको। त्यसमा सबै यही मात्रै छ, 100 पेज जतिको किताब छ। तपाईँहरू कोही भोलि मास्टर पढ्न आउनुभयो हाम्रो डिपार्टमेन्टमा भने म तपाईँहरूलाई फोटोकपीको लागि प्रोभाइड गरौँला। र अर्को क्लास एउटा क्लास बाँकी छ मेरो तर्फबाट। म भोलि अथवा पर्सि सायद भोलि नै हुन्छ होला, भोलि कुनै टाइममा चाहिँ क्लास लिन्छु। कतिखेरको टाइम खाली हुन्छ यु क्यान सम अफ यु क्यान कम्युनिकेट